सरकारले जसरी खर्च जुटाउने र जसरी खर्च गर्ने यो सङ्कल्प सोच बजेटमा राखेको छ। यो हेर्दै गर्दा अबको 2-3 महिनाभित्रमा कोरोना भाइरसबाट नेपाल पूर्ण रूपमा मुक्त रहन्छ, अछुतो रहन्छ। यसबाट हामी कहीँ पनि प्रभावित हुँदैनौँ भन्ने कुराको सम्पूर्ण रूपमा उहाँहरूलाई ज्ञान भएको, आत्मविश्वास भएको पाएँ मैले चाहिँ। केही ठाउँहरूमा उहाँले भन्नुभए तापनि पुनरुत्थानको के प्याकेज आएको भए तापनि हामी मन्त्रालयगत विवरण हामीले हेऱ्यौँ, खर्च जुटाउने तरिकाहरू हेऱ्यौँ भनेदेखि भने चाहिँ यो सिङ्गो वर्ष यसबाट प्रभावित हुने यी सबै कुराहरूबाट जसरी यसको प्रभाव नहुने गरी सोचाइ बनाउनु भएको छ। यो क्राइसिसको अवस्थालाई अझै पनि उहाँहरूले यसलाई ग्रहण गर्नु भएन भन्ने मलाई मेरो चाहिँ प्रारम्भिक टिप्पणी चाहिँ एकदम सामान्य अवस्थामा सबै कुरा नर्मल भएको जस्तो सबै क्षेत्रमा उहाँहरूले छुटाउनु भएको कार्यक्रम प्राथमिकता सबै हेऱ्यो भने यस्तो रहेको। अहिले फरक ढङ्गले आउनु पर्थ्यो तर करिब निरन्तर जस्तो नै आयो। त्यसैले म व्यक्तिगत रूपमा चाहिँ यसले समस्याको समाधान गर्दैन भन्ने मेरो निष्कर्ष छ। तैपनि कति पनि भएन भन्न मिल्दैन। जस्तै जुन जे विषयमा चाहिँ हामीले जोड दिनुपर्ने हो भन्ने कुरा सिद्धान्त त ठिक छ। जस्तै अहिले हामीले कोरोनाको महामारीबाट जुन जीवज्यानको खतरामाथि सबभन्दा ठुलो प्रश्न छ। त्यसैले स्वास्थ्य क्षेत्रमा, उपचारको क्षेत्रमा प्राथमिकता दिने कुरा, तत्काल चाहिँ व्यवसायीहरूलाई र रोजगारविहीन भएकालाई राहत दिने कुरा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा जोड दिने कुरा सिद्धान्तमा त ठिकै भनेको छ। तर व्यवहारमा गर्दा मैले हेर्नु हो भने त्यो चाहिँ देखा पर्दैन। किन मैले गत वर्षको बजेट विनियोजन र यो वर्षको मैले सँगै लिएर हिँडेको थिएँ। त्यो मैले दाँजेर हेर्दामा देख्छु भने कयौँ कुरा जम्मै धेरै सो कुरा दोहोरिएको छ। जब तपाईँको समग्र बजेट फोहोरको अहिले दाँजेर हेर्नुभयो भने टोटल बजेट 58 अर्बले दिएको छ। त्यसमध्येमा पनि राजस्वको अनुमान नै 1 खर्ब कम हुन्छ भन्ने छ। हुनसक्छ अझ त्योभन्दा पनि कम होस्। यस्तो अवस्थामा त्यो न्यून बजेटलाई विशेष क्षेत्रमा फोकस गरेर ल्याउनु पर्यो। जस्तै स्वास्थ्य क्षेत्रमा तपाईँले फोकस गर्ने हो भने पोहोर साल 68 अर्ब विनियोजन गरिएको थियो। अहिले यति ठुलो सङ्कट छ, हामीले थुप्रै तत्कालै यो कति महिना अगाडि बढ्छ भन्ने टुङ्गो छैन। उपचारको निम्ति, स्वास्थ्य सम्बन्धी उपकरणको निम्ति र जुन नयाँ प्रयोगशालाहरू, परीक्षणहरूको निम्ति जुन कुरा भनिएको छ त्यसको निम्ति बजेट चाहिँ कमसेकम डबल हुनुपर्छ। 68 अर्बको सट्टा अहिले 90 अर्ब मात्रै आएको छ भने जम्मा तपाईँले 22 अर्ब रुपियाँबाट यति ठुलो कोरोनाको सङ्कटको स्वास्थ्य उपचार गर्छु भन्नु त हास्यास्पद कुरा हो। त्यसैले त्यो असम्भव देख्छु म, फोकस पुगेन। त्यसैले अर्को कुरा 10औं लाख नेपालीहरू विदेशबाट रोजगार गुमाएर फर्कँदैछन्। तिनीहरू धेरै जसो ग्रामीण क्षेत्रमा जान्छन् र हामी सबैले भनेका थियौँ रोजगारी सिर्जना गर्नु निम्ति कृषि क्षेत्रको रूपान्तरण मुख्य बन्नुपर्छ भनिएको थियो। त्यसो भने त त्यो कार्यक्रम त्यही ढङ्गले आउनु पर्थ्यो, बजेट पनि त्यही ढङ्गले विनियोजन हुनुपर्थ्यो। र पोहोर साल कृषिको बजेट 34 अर्ब थियो, अहिले 41 अर्ब छ भने 7 अर्ब मात्रै कृषिमा लगानी गरेर 10औं 15औं लाख युवाहरूलाई नयाँ ढङ्गको रोजगारी सिर्जना गर्न सक्नुहुन्न। त्यसले शिक्षाको हेर्नुभयो भने करिब त्यस्तै छ। मेरो सार के भन्न खोजेको हो भने यो एउटा निरन्तरतामा आयो, यसले समस्याको समाधान गर्दैन। जहाँसम्म यो राहतका कुरा, सामाजिक सुरक्षाका कुरा छन् त्यो पनि कनिका छरिएरै आयो। जबकि हाम्रो जो गरिबको रेखामुनि भएका मानिसहरू अहिले करिब 16.7% भनिएको छ। करिब 10% गरिबीको रेखामा मान्छे बढ्छ भन्ने अनुमान छ। त्यसो भने तिनीहरूको चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा मापन गरेर एकीकृत ढङ्गले ल्याउनु पर्थ्यो, त्यो ल्याइएको छैन। त्यसैले मैले यसको समाधान गर्छु जस्तो लाग्दैन। होइन, कार्यान्वयनको निम्ति पनि जुन खालको सुधार आउनु पर्थ्यो, हाम्रो प्रशासन यन्त्रमा जुन हाम्रो सुधार आउनु पर्थ्यो त्यो चाहिँ आएन, उही ढङ्गकै आएको छ। र खास गरी अरू साना साना झिनामसिना निरन्तरताको जुन योजनाहरू छन् वर्षौँदेखिका जो अहिलेसम्म पुरा भएका छैनन् त्यसलाई किन निरन्तर सर्नु पर्छ प्रत्येक क्षेत्रमा। जस्तै उदाहरणको निम्ति म दिन्छु, रेलको कुरा छ। अहिले रेलको कुरा किन चाहिएको छ? यो वर्ष नगरे हुँदैन भने त्यसमा पनि बजेट विनियोजन गरिएको छ। पानी जहाजको कुरा पनि फेरि गरिएको, त्यहाँ पनि आएको छ भने यस्ता कुरा
ले चाहिँ कनिका छरिने तरिकाले अहिलेको सङ्कटको समाधान हुँदैन, आगामी दिनमा गम्भीर हुने मात्रै। विशिष्ट ढङ्गले जुन आउनु पर्थ्यो, विशिष्ट प्रकृतिको समस्याको निम्ति विशिष्ट प्रकृतिको समाधान आएन। एउटा ठुलो क्यान्सरको रोगलाई फेरि सामान्य झारफुक जस्तै आयो भन्ने मलाई लाग्छ। आज बजेट कोरोना महामारीको यो विषम परिस्थितिमा पनि निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले सृजनात्मक ढङ्गले प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु। यो बजेटले जनताका सबै समुदाय, अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने, राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय। स्रोत चाहिँ कसरी जुटाउने? जब स्रोत जुटाउने बारेमा पनि त्यहाँ प्रष्टै राखिएको छ। एउटा कुरा के हो भने अहिलेको परिस्थिति त जटिल छँदैछ, तैपनि आन्तरिक र बाह्य ऋण सहयोग र राजस्वको जो अनुमान गरिएको छ त्यो वस्तुवादी नै छ र त्यसबाट त्यो समस्या समाधान हुन्छ भन्ने नै मैले देखेको आवश्यकतालाई बोध गरेको छ। खास गरिकन कोरोनाले सङ्क्रमण व्यापक रूपमा फैलिएको बेलामा र कसरी रोगको सामना गर्ने, स्वास्थ्यको समस्यालाई कसरी सम्बोधन गर्ने, अनि अर्को भोगको समस्या, जनताको व्यवस्थापन गर्ने कुरा, रोजगारीको समस्या, त्यसपछि कृषि क्षेत्रलाई प्रोत्साहन दिने कुरा, आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर हुने कुरादेखि लिएर विभिन्न उद्योग धन्दाहरू, सेवा क्षेत्रका व्यवसायहरू, ऋणमा परेका, अहिले सबै बन्द भएको हुनाले ठुलो मात्रामा सङ्कटमा परेकाहरूलाई के कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ। आम जनतालाई पनि सोसल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कुन उत्पादनलाई चाहिँ विशेष प्रोत्साहन दिने आदि इत्यादिको स्तरमा यसले धेरै पुस्तक समेटेको छ। भनेको समग्रमा उत्कृष्ट बजेट हो यो, राम्रो बजेटको ठाउँमा छ। स्रोत जुटाउन कतिको सहज देख्नु? चुनौतीपूर्ण छ। के छ भन्दाखेरि हाम्रो अब सिङ्गो रूपमा आर्थिक उत्पादन नै कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा र त्यसपछि मानिसहरूले रोजगारी कति पाउन सक्छन् भन्ने कुरा, कोरोनाको असर कहिलेसम्म रहिरहन्छ भन्ने कुरा, यी सबै कुराहरू जोड। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार। कोरोना महामारी लगायत संक्रामक र अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण गर्न, रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्न उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छु। कोरोना संक्रमणलाई थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउन, गुणस्तरीय स्वास्थ्य परीक्षण सहितको थप क्वारेन्टाइन केन्द्रहरूको स्थापना गर्न, भरपर्दो उपचार सेवा प्रवाह गर्न र नागरिकमा सिर्जना भएको मनोवैज्ञानिक त्रासलाई सम्बोधन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरेको छु। चिकित्सक, स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई रु 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सर्वरोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सर्वरोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ।
स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन, सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बिमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बिमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्वाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचारको लागि निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट पोषणका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त मुलुक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। विभिन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको निःशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठ रोग नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु 4 अर्ब 22 करोड विनियोजन गरेको छु। केन्द्रीय अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन अध्यापन तथा तालिम सहितको विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिनेछ। स्वदेशमै संक्रामक लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ। गंगालाल हृदय रोग केन्द्र, परोपकार प्रसूति अस्पताल, मानव अंग प्रत्यारोपण केन्द्र, कान्ति बाल अस्पताल र वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको सेवा सहित सैटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका दुर्गम स्थानका बिरामीको लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिवी शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेको छु। निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार, शारीरिक व्यायाम, सरसफाई सहितको स्वस्थ जीवनशैली अवलम्बन गर्न प्रोत्साहित गरिनेछ। आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्रवर्धन गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन तथा मानसिक स्वास्थ्य सम्वर्धन गर्न स्थानीय एवं सामुदायिक सङ्घ संस्था समेतको सहभागितामा आरोग्य केन्द्र, व्यायामशाला र योग केन्द्र सञ्चालन गरिनेछ। निजी अस्पतालले प्रदान गर्ने सेवाको प्रभावकारी अनुगमन गर्दै
विपद तथा महामारीको समयमा निजी क्षेत्रका स्वास्थ्य संस्थालाई सरकारले उपयोग गर्न सक्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट सञ्चालित अस्पतालका चिकित्सकले जिल्ला अस्पताल र स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने, नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गर्ने तथा स्वास्थ्य संस्थामा अति आवश्यक औषधिको मौद्दात निरन्तर कायम राख्ने व्यवस्था मिलाएको छु। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको परिवारलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य बीमालाई निरन्तरता दिँदै यातायात खर्च दोब्बर गरेको छु। स्थानीय तह, गैर सरकारी संस्था तथा सामुदायिक क्षेत्रको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेविकाको समेत परिचालन गरी सरसफाई, स्वास्थ्य सचेतना र स्वास्थ्य बीमाको अभियान चलाउने व्यवस्था मिलाएको छु। कान्ति बाल अस्पतालमा थप आइसियु सहितको पूर्वाधार निर्माण गरी उच्च शिक्षा अध्ययन गर्ने उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न, शहीद गङ्गाला राष्ट्रिय हृदय रोग केन्द्रमा बाल मुटु रोग उपचार सुविधा सुरु गर्न तथा थप उपकरण खरिद गर्न र स्वास्थ्य संस्थाका भवन निर्माण गर्न बजेट व्यवस्था गरेको छु। राजमार्गका बढी दुर्घटना हुने क्षेत्रमा रहेका अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सम्पर्क गरी बिरामीले सहज र सुलभ रूपमा एम्बुलेन्स सेवा प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रका आयोग, प्रतिष्ठान, काउन्सिल, अनुसन्धान केन्द्र र अस्पताल सञ्चालनमा एकरूपता ल्याई व्यवस्थित गर्न क्षेत्रगत एकीकृत छाता ऐन तर्जुमा गरिनेछ। स्वास्थ्य सेवाको विद्यमान दरबन्दीलाई पुनरावलोकन गरी स्वास्थ्य कर्मीको संख्या थप गर्न सेन्टर फर डिजिज कन्ट्रोल, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापनाका लागि प्रारम्भिक कार्य सुरु गर्न बजेट व्यवस्था गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु।